Hello, Sabiharu. Namaste. Swagat chha tapailai Kalpana blog ma. Aajako blog ma chha ma tapailai hamro area ma local thau ma raheko ekdam famous charchit thau ma lagechu. Tyo thau chha aile TikTok ma pani ekdam famous chha haina. Tyo chha hamro Pathari murang ma raheko katushe khaja ghar ho. Euta tree house pani raheko chha jasto lagcha malai chha. Sabai kura ta malai pani thaha chaina. Hamro pani jaane tapailai pani ui gara dekhaunchu. साथीहरु अहिले हामी बकराखोलाको पुलमा छम यहाँ भन्दा अगाडि चाहिँ मंगलबारे आउँछ साथीहरु अहिले हामी मंगलबारे प्रवेश गरिसकेको छम मंगलबारेबाट चाहिँ उता चिन्छा जाने पनि यतैबाट हो र मंगलबारेमा चाहिँ उलाबारी नगरपालिकाको मदन भण्डारी ट्रमा सेन्टर पनि यही पर्छ हैन अनि मंगलबारे चाहिँ उलाबारीको एकदम पुरानो बजारको रूपमा पनि लिइन्छ अब यहाँ भन्दा अगाडि गएपछि चाहिँ हाम्रो पूर्वको एकदम पहिला चर्चामा रहेको सेल्फी रोड आउँछ हैन सेल्फी रोड जाने बाटो चाहिँ यहाँबाट लेफ्ट साइडमा हो यहाँ एकदम भीडभाड पनि देख्दै छु सायद सेल्फी रोडबाट आउने मान्छेको भीडभाड होला यो मान्छेहरू पनि मलाई लाग्छ सेल्फी रोडबाटै आए जस्तो लागिरा छ हैन यहाँ भन्दा अगाडि चाहिँ अब हामी पथरी जाँदै छौं साथीहरु अहिले हामी पथरी बजार प्रवेश गरिसक्यौ मैले तपाईलाई जुन ठाउँमा भनेको जाने भनेको थियो त्यो चाहिँ यही पथरीमा रहेको छ हैन पथरीमा चाहिँ धेरै अरु घुम्ने ठाउँ पनि रहेको छ म तपाईलाई पछिपछि देखाउने जाने छु र हामी जुन जाने पथरीको कटुसे खाजा घर हो त्यो चाहिँ अलिक अगाडि गएर राइट साइडमा जानु पर्ने छ हैन यति जान साथीहरु हामी चाहिँ कटुसे खाजा घरको लगभग लगभग नजिकै आइसकेका छौँ हामीले यो रोड क्रस गरेर उता राइट साइडमा जानुपर्ने हुन्छ उपर तपाईँहरूले कार देख्दै हुनुहुन्छ त्यहाँ जानु हो यहाँ गइसकेपछि अगाडि चाहिँ दुईवटा बाटो आउँछ तपाईँले देख्नुपर्ने भयो होला कटुसे खाजा घरको बोर्ड तपाईँहरूलाई कटुसे खाजा घरमा स्वागत छ अब यहाँ दुईवटा बाटो आउँछ एउटा यता मासतिर र तलतिर जाने कटुसे खाजा घर जान चाहिँ हामीले तल्लो बाटो जानुपर्ने हुन्छ अनि माथि बाटोमा चाहिँ एउटा स्पेसल ठाउँ छ पछि म तपाईँहरूलाई देखाउँदैछु यहाँ चाहिँ एकदम जङ्गल एरियामा रहेको छ नि त त्यही भएर घाँस दाउरा गर्ने मान्छेहरू पनि एकदम धेरै आउनुहुन्छ पानी परेर होला बाटो चाहिँ हिलो हिलो रहेछ अनि सायद लड्न पनि सकिन्छ होला यहाँ चाहिँ कस्तो डेन्जर बाटो छ कस्तो हिलो टाइपको त्यही पनि हामी जाँदैछौँ जाने कारण एकदम जारी नै छ होइन अब हामी कटुसे खाजा घर आउन आँटो हामी यहाँबाट देख्न पनि सक्छौँ यहाँ चाहिँ एउटा भैयाजीको आइसक्रिम पनि रहेछ होइन यहाँ बस्ने ठाउँ मान्छेहरूको एकदम भिडभाड छ हलपहल छ ओके हामी फाइनल्ली कटुसे खाजा घर आइसकेको छौँ अब हामी यहाँ रोकेर तपाईँहरूलाई यताको भ्यू सबै देखाउनेछौँ हेर्दै गर्नुहोला ओके फाइनल्ली कटुसे खाजा घर आइसकेको छौँ तपाईँहरू देख्न पनि सक्नुहुन्छ यहाँ मान्छेहरू कति धेरैजना आउनुभएको छ खाइराख्नु भएको छ अनि यहाँको स्टाफ दिदीहरू पनि यहीँ काम गर्दै हुनुहुन्छ यो मान्छे चाहिँ म हो यो चाहिँ सेक्का बनाउने भट्टी हो आज चाहिँ यो बिग्रेर एक मर्मत कार्य भइरहेको छ हाम्रो ब्याड लक सेक्का खाना पनि पाएनौँ तर पनि ठिकै छ तपाईँहरूलाई देखायौँ तपाईँहरू पनि आएर यहाँ इन्जोय गर्न सक्नुहुनेछ देख्नु नसक्नेछ भ्यू यो चाहिँ मेन होटल चाहिँ यो हो यहाँ चाहिँ वरिपरि खाने र बस्ने ठाउँ बनाइदिनु भएको छ अनि यहाँ चाहिँ पोखरी पनि रहेको छ दुईवटा ठुल्ठुलो पोखरी त्यहाँ चाहिँ माछा पनि पालेको छ तपाईँहरूलाई म अहिले माछा पनि देखाउनेछु यहाँको भ्यू हेर्न सक्नुहुनेछ कस्तो रमाइलो हरियाली
अब चाहिँ हामी माछा पोखरी हेर्न गइरहेको छौँ. कस्तो राम्रो पोखरी, यहाँ चाहिँ माछा पनि देखिन्छ तर अहिले पानी धमिलो भएको कारणले सायद नदेखेला. म चाहिँ एकदम निहालेर हेरिरहेको छु, यो मान्छे चाहिँ मै हो. त्यस पछाडि हेर्न सक्नु, ए देख्ने रहेछ माछा कस्तो राम्रो, सानो सानो बच्चा भर्खरको रहेछ. यहाँ टिकटक बनाउने मान्छेहरूको एकदम भिडभाड पनि देखिरहेको छु. एकदम रमाइराख्नु भएको छ आफ्नो आफ्नो तरिकाले. कस्तो रमाइलो पोखरीको बिचमा. साथीहरू, अब म तपाईँलाई अर्को एउटा भाइरल ठाउँमा लिएर जाँदैछु होइन. त्यो जाने बाटो चाहिँ यतै हो. बाटो एकदम सानो सानो छ. हामी जाँदा चाहिँ पानी परेकोले चिप्लो चिप्लो पनि थियो होइन. हामी लड्यौँ पनि तर लडेको चाहिँ म तपाईँलाई देखाउँदिनँ. अनि त्यो ठाउँ चाहिँ आयो. यहाँ पनि एकदम मान्छेको भिडभाड देख्न सक्नुहुनेछ. टिकटक बनाइराख्नु भएको छ, फोटोसुट पनि जस्तो देखिरहेको छु मैले. अब म त त्यो ठाउँ चाहिँ यही ट्री हाउस हो. यहाँ चाहिँ मान्छेहरू टिकटक बनाउन एकदम धेरै आउने गरेको छन् अहिलेको समयमा होइन. अनि फोटोसोटो खिच्ने, रमाउने एकदम राम्रो छ. तपाईँ देख्न सक्नुहुनेछ. म तपाईँलाई हरिण पालेको ठाउँमा लाँदैछु. यो चाहिँ धेरै कमै मात्राले देख्नुभएको होला होइन. अनि कटुसे खाजा घरदेखि बाहिर निस्किने बाटो पनि यतैबाट पनि पर्छ. अनि तपाईँहरूलाई म यहाँको एकदम एउटा पोखरी पनि रहेको छ. त्यो पोखरी चाहिँ यहाँबाट तल रहेको छ. त्यो चाहिँ हाइवेबाट देखिन्छ होइन, यताभित्रपट्टिबाट चाहिँ देखिँदैन. अब हामी हरिण पालेको ठाउँमा जाँदैछौँ. हरिण चाहिँ त्यहाँ एकदम धेरै रहेको छ. म तपाईँहरूलाई गएपछि देखाउँछु. अनि यहाँबाट चाहिँ दुईवटा बाटो छ, एउटा हरिण पालेतिर जाने बाटो अनि एउटा सिधै बाहिर निस्किने बाटो. ओके साथीहरू, म चाहिँ हरिणको खोरमा जाँदैछु. तपाईँहरू पनि देख्न सक्नुहुनेछ यहीँबाट हरिण वहाँ पर कस्तो राम्रो होइन. यसको सिङ पनि एकदम ठुलो ठुलो हुँदैछ. यहाँ चाहिँ एकदम धेरै हरिण र हरिणको बच्चा पनि रहेको छ. सबै कुरा म तपाईँलाई भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला.
ओके साथीहरु मैले तपाईलाई कटुसे खाजा घरको सबै कुराहरु देखाइसके हैन मेरो भिडियो कस्तो लाग्छ राम्रो मन पर्यो भने कृपया लाइक गर्दिनु होला तपाईलाई कस्तो के लाग्छ के भन्न मन लागेको छ भने कमेन्ट गर्दिनु होला र एस्तै एस्तै अरु भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला हस् त नमस्ते बाइ बाइ